फाइनली शाओमीको रेडमी 10 प्राइम चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र चाहिँ यो चाहिँ जुन प्रिभियस जेनेरेसन जुन थियो रेडमी 9 प्राइम भन्दा चाहिँ यसमा चाहिँ कतिको अपग्रेड गरिएको छ र यसको प्राइसहरू चाहिँ नेपाली बजारमा चाहिँ के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा र तपाईँहरूले चाहिँ रेडमी 10 प्राइम नै हामी नेपाली बजार देख्न सक्छौँ न जुन चाहिँ अब रेडमी 10 आएको चाहिँ 10 प्राइम नै आउँछ र रेडमी 10 र रेडमी 10 प्राइममा पनि के डिफ्रेन्स छ त्यसको पनि हामी चाहिँ यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ। शाओमीले चाहिँ आफ्नो चाहिँ पपुलर सिरिजकै जुन चाहिँ रेडमी सिरिज चाहिँ एकदमै बढी मात्रा चलेको सो रेडमी 10 भनेर इन्टरनेसनल मार्केटमा चाहिँ उसले चाहिँ लन्च गरिसकेको थियो। सेम रहेको छ कन्फिगरेसन, अलमोस्ट सेम रहेको छ, तर त्यसमा चाहिँ केही डिफ्रेन्टहरू छ जुन चाहिँ हामीले चाहिँ अब हामीले कुरा गर्नेछौँ। यसको साथसाथ चाहिँ आज चाहिँ होइन शाओमी नेपालले चाहिँ आफ्नो चाहिँ सोसल ह्यान्डलमा चाहिँ अलरेडी नै टिजर गरिदिएछ जुन चाहिँ मी विथ के दसैँ विथ मी भन्ने चाहिँ उनीहरूको जुन चलिरहेको छ त्यसमा चाहिँ उनीहरू चाहिँ रेडमी 10 प्राइममा आउने चाहिँ अलरेडी नै उनीहरू चाहिँ एउटा टिजर आउट गरेको छ र हामीले छिटै नै चाहिँ यो मोबाइल देख्न सक्छौँ। मोस्ट प्रब्ली सायद हामीले चाहिँ यो नेक्स्ट विकमा चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा देख्ने चाहिँ सम्भावना रहेको छ। यदि हामीले यिनीहरूको डिजाइन र लुक्सको बारेमा कुरा गर्ने चाहिँ त्यो तपाईँलाई थाहा नै छ। यसको डिजाइन र लुक्स चाहिँ रेडमी 10 अब जुन सिरिजको जुन अरू पनि आएको छ नोट सिरिज त्यस्तै चाहिँ देखिरहेको छ। यसको चाहिँ मेन यदि हामीले कुरा गर्ने हो चाहिँ 90Hz यसको रिफ्रेस रेट रहेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा र पोको M3 जस्तै रहेको छ जुन चाहिँ डिफ्रेन्ट चल्छ क्या। अब तपाईँले गेम खेल्नुहुन्छ 90Hz मुभीहरू हेर्नुहुन्छ त्यसको तपाईँले केही पनि गर्नुहोस् 45Hz को त्यसै चाहिँ डिफ्रेन्ट स्विच हुन्छ अटोमेटिकली, त्यो चाहिँ एकदमै राम्रो कुरा। साथमा तपाईँहरू चाहिँ 50MP चाहिँ मेन क्यामेरा देख्न सक्नुहुन्छ। मिडिया टेकको हिलियो G88 को चाहिँ प्रोसेसर रहेको छ। यदि हामीले चाहिँ प्रोसेसरकै कुरा गर्ने भने चाहिँ प्रिभियस भर्जन G85 पनि एकदमै राम्रो रहेको छ, त्योभन्दा चाहिँ केही मात्रा चाहिँ अपग्रेड गरिएको चाहिँ यो मोबाइल रहेको छ। जुन प्रोसेसर रहेको छ मिडिया टेकको हिलियो G88 चाहिँ प्रोसेसर रहेको छ। र अर्को तपाईँहरूले चाहिँ यसमा चाहिँ एकदमै राम्रो देख्नुहुन्छ जुन चाहिँ ब्याट्री ब्याकअप चाहिँ तपाईँले चाहिँ 6000mAh को ब्याट्री ब्याकअपलाई चाहिँ यसमा देख्नुहुनेछ। यदि हामीले डिस्प्ले साइजकै कुरा गर्ने भने यदि हामीले चाहिँ यिनीहरूको डिस्प्ले साइजकै कुरा गर्ने भने 6.5 इन्चको चाहिँ फुल एचडी प्लसको रेजुलेसन रहेको चाहिँ 90Hz यिनीहरूको चाहिँ हामी चाहिँ रिफ्रेस देख्न सक्नेछौँ। सो एकदमै राम्रो रहेको छ, तपाईँहरूले चाहिँ फुल एचडी प्लस चाहिँ 90Hz रिफ्रेस गरेर देख्न सक्नुहुन्छ, त्यो पनि एकदमै राम्रो कुरा। यसको साथसाथै मोबाइलकै यदि हामीले चाहिँ स्टोरेजकै कुरा गर्ने चाहिँ यो मोबाइल चाहिँ दुईवटा भेरिएन्टमा एभाइलेबल रहेको छ, 4GB र 6GB यसको ऱ्याम रहेको छ भने चाहिँ 64 र 128GB यिनीहरूको चाहिँ स्टोरेज रहेको छ। रेडमी 10 प्राइमको यदि हामीले क्यामेराको कुरा गर्ने हो चाहिँ पछाडिपट्टि चाहिँ 4 क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 50MP रहेको छ, साथमा हामीले चाहिँ 8MP चाहिँ अल्ट्रा वाइड एङ्गलको सेन्सर देख्न सक्छौँ, बाकी चाहिँ 2MP चाहिँ क्यामेरा रहेको छ। 50MP क्यामेरा पनि म चाहिँ राम्रै भन्छु, एकदम राम्रो क्यामेरा रहेको छ, साथ चाहिँ 8MP चाहिँ अल्ट्रा वाइड एङ्गलको सेन्सर पनि दिएको छ। सेल्फी क्यामेराको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ 8MP सेल्फी क्यामेरा रहेको छ र तपाईँहरू चाहिँ सजिलो तरिकाले चाहिँ 1080p चाहिँ भिडियोलाई चाहिँ 30fpsमा चाहिँ क्याप्चर गर्न सक्नुहुनेछ र सम्पूर्ण क्यामराहरूमा चाहिँ उनीहरू चाहिँ एआई टेक्नोलोजीलाई युज गरेको छ जसको मदतले गर्दाखेरि तपाईँको फोटो र भिडियो चाहिँ एकदमै राम्रो आउँछ। यसको साथसाथ चाहिँ रेगुलर नम्बर सेन्सरहरू पनि यसमा रहेको छ, तपाईँ चाहिँ फिङ्गरप्रिन्ट चाहिँ साइडमा देख्न सक्नुहुन्छ। ब्याट्री चाहिँ एकदमै राम्रो छ जुन चाहिँ 6000mAh यसको ब्याट्री रहेको छ भने चाहिँ तपाईँले चाहिँ होइन जुन चाहिँ 22.5W चाहिँ चार्जिङ एडप्टर डब्बाभित्र पाउनुहुन्छ र चाहिँ मोबाइलले चाहिँ 18W चाहिँ सपोर्ट गर्छ। आएर यिनीहरूको चाहिँ स्ट्रेटेजी के हो क्या, यिनीहरूकोले चाहिँ कम सपोर्ट गर्छ र यिनीहरूले बढी चार्जर दिन्छ, स्यामसङकोले चाहिँ बढी सपोर्ट गर्छ कम चार्जर दिन्छ, यिनीहरूले अब यस्तै गरिरहेको छ खोइ के हो के हो। सो बाकीको चाहिँ कन्फिगरेसनहरू डिजाइनहरू लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ, तपाईँहरू चाहिँ अब के कस्तो लाग्छ। साथमा तपाईँ चाहिँ 3.5mmको हेडसेट ज्याका देख्न सक्नुहुन्छ, यसमा पनि रिभर्स चार्जिङ टेक्नोलोजी रहेको छ जसको मदतले गरी तपाईँहरूले चाहिँ अरूको मोबाइलहरू या चाहिँ आफ्नो चाहिँ सेकेन्ड मोबाइलहरू चाहिँ चार्ज पनि गर्न सक्नुहुन्छ जुन चाहिँ एकदमै राम्रो कुरा। अब हामीले कुरा गरौँ चाहिँ रेडमी 10 र रेडमी जुन 10 प्राइममा चाहिँ के डिफ्रेन्स हुन्छ। इन्टरनेसनल रूपमा चाहिँ उनीहरू चाहिँ रेडमी 10 नामबाट चाहिँ लन्च गरेको थियो भने यसमा चाहिँ उनीहरू चाहिँ 5000mAh मात्रै ब्याट्री दिएको थियो, बाँकीको कन्फिगरेसनमा चाहिँ सेम नै रहेको छ र हामीले चाहिँ प्राइम भनेर चाहिँ 6000mAh ब्याट्री ब्याकअप देखेको छौँ। ब्याट्री ब्याकअप चाहिँ यसमा चाहिँ राम्रो रहेको छ, बाकीको कन्फिगरेसन हो चाहिँ सेम नै रहेको छ। यसको साथसाथ अब हामीले कुरा गरौँ यिनीहरूको चाहिँ प्रिभियस जेनेरेसनको र चाहिँ अहिलेको होइन जुन चाहिँ तपाईँहरू चाहिँ म एउटा चाहिँ फोटो चाहिँ स्क्रिनमा दिनेछु, तपाईँले चाहिँ यहाँबाट सजिलो तरिकाले चाहिँ थाहा पाउन पनि सक्नुहुनेछ। रेडमी 9 यदि हामीले कुरा गर्ने हो जुन प्राइम हो चाहिँ रेडमी 9 प्राइमको चाहिँ कुरा हुन्छ, पहिला चाहिँ 13MP दिएको थियो, यसमा चाहिँ 50MP दिएको छ, साथमा
उनीहरूले चाहिँ 60 हर्जको दिएको चाहिँ यसमा हामीले चाहिँ 90 हर्जको चाहिँ 6.5 इन्चको फुल एचडी प्लस देख्न सक्छौँ। प्रोसेसरको कुरा गर्ने चाहिँ G80 थियो, अहिले चाहिँ हामी चाहिँ 88को देख्न सक्नेछौँ। साथमा चाहिँ एडोब सिङ्क रहेको छ, जुन चाहिँ तपाईँलाई मैले भनेको छ, जो अटोमेटिकली चाहिँ रिफ्रेसलाई चाहिँ सिङ्क गर्छ। साथमा चाहिँ उसमा चाहिँ पछाडिपट्टि फिङ्गरप्रिन्ट रहेको चाहिँ, यसमा चाहिँ साइड फिङ्गरप्रिन्ट रहेको छ। यसमा जुन तपाईँले देख्नुहुन्छ नि, यसमा चाहिँ 5020 mAh गरेको चाहिँ हामीले चाहिँ प्राइममा चाहिँ 6000 mAh ब्याट्री ब्याकअप देख्छौँ र 18W फास्ट चार्जिङ एडप्टर चाहिँ रहेको छ। तर चाहिँ बक्स भित्र चाहिँ हामी चाहिँ 22.5को देख्न सक्छौँ। सो रिभर्स चार्जिङ टेक्नोलोजी तपाईँले देख्न सक्नुहुनेछ। यसको साथ चाहिँ डुएल्स स्पिकरहरू पनि रहेको छ, 3.5mmको हेडसेट ज्याक पनि रहेको छ। यो चाहिँ 2-3 भेरियन्समा चाहिँ एभाइलेबल रहेको छ। र साथीहरू, यदि हामीले चाहिँ होइन जुन चाहिँ रेडमीको चाहिँ प्राइम जुन रहेको छ 9 हेर्ने हुन्छ, त्यसको हिसाबले हेर्दाखेरि चाहिँ 10 चाहिँ एकदमै राम्रो चाहिँ उनीहरू चाहिँ अपग्रेड गरेको छ। क्यामराहरू अपग्रेड गरेको छ, ब्याट्री ब्याकअप अपग्रेड गरेको छ, यसको साथ डिस्प्लेमा चाहिँ जुन रेफ्रिजरेटर अपग्रेड गरेको छ र प्रोसेसरहरू चाहिँ यसको चाहिँ अपग्रेड भएको छ। र डेफिनेटली केही फिचरहरू पनि आएको जुन चाहिँ एआई टेक्नोलोजी, र साथमा चाहिँ हामीले चाहिँ 10 चाहिँ रिभर्स चार्जिङ टेक्नोलोजी चाहिँ युज गर्न सक्छौँ। तिनीहरू चाहिँ यिनीहरूमा चाहिँ केही चाहिँ अपग्रेड भएर चाहिँ आएको छ। र यदि हामीले चाहिँ प्राइसकै कुरा गर्ने हुन्छ, होइन इन्डियामा चाहिँ उनीहरू चाहिँ एकदमै राम्रो प्राइसमा लन्च गरेको छ। र यस्तो पनि कुरा चाहिएको चाहिँ सायद चाहिँ हामीले चाहिँ नेपाली बजारमा चाहिँ होइन जुन उनीहरूको स्टार्टिङ भेरियन्स रहेको छ 4GB र 64GB स्टोरेजवाला चाहिँ अन्डर 20,000 rupeesमा चाहिँ हामी चाहिँ पर्चेस गर्न सक्नेछौँ। यदि चाहिँ यो मोबाइल चाहिँ अन्डर 20,000 rupeesमा आयो भने चाहिँ वान अफ द बेस्ट मोबाइल चाहिँ म भन्न चाहन्छु, जुन चाहिँ तपाईँले चाहिँ 20,000 rupeesमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। र यसमा तपाईँले चाहिँ नर्मल तरिका चाहिँ पब्जीहरू पनि खेल्न सक्नुहुन्छ, किनभने यसमा चाहिँ मिडिया टेकको G88को प्रोसेसर रहेको छ भने चाहिँ जस तपाईँको चाहिँ पब्जीलाई पनि चलाइदिन्छ क्या, राम्रो तरिकाले नै चलाउँछ तपाईँले चाहिँ होइन मिडियम सेटिङ वर्मा खेल्नु हो भने चाहिँ राम्रो चलाउँछ। सो ओभरअल हेर्दाखेरि चाहिँ राम्रो लाग्छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यसको प्राइस कस्तो लाग्छ, अब चाहिँ हामी चाहिँ यिनीहरूको चाहिँ एबिलिटीको कुरा गर्ने हुन्छ, सायद चाहिँ हामी चाहिँ छिटै देख्न सक्छौँ, नेक्स्ट विकतिर चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ।